पानीलाई उल्टो फर्काएर मरुभूमिमा लिएर जाने परियोजना। बारम्बार सांस्कृतिक भूगोलको कुरा गर्दछु। तिब्बतसित अविभाज्य रूपमा जोडिएको छ। केही धारणाहरू बिस्तारै बिस्तारै परिवर्तन गर्नुपर्ने हो कि भारतमा पनि प्रशस्त गिङमापा गुम्बाहरू छन्, नेपालमा त झन्डै 700 वटा गिङमापा गुम्बाहरू छन्। अमेरिकनहरू त यो सबै कुरो बुझ्दछन्। एक कुराहरू थाहा छ, अवतार किन अवतरित गराइएन, सांस्कृतिक नियन्त्रण चाहिँ तिब्बतमै स्थापित भयो। त्यस पछाडि रणनीतिक टकराव त छँदैछ। त्यसको लागि अमेरिकनहरूले पनि कुनै प्रकारको पहल गरेनन्। त्यो मर्यादालाई बरकरार राखिदिने भयङ्कर ठुलो एउटा सांस्कृतिक किचलो र धार्मिक किचलो त स्थापित हामीहरूलाई त ठुलो राहत पनि हो। चीनको संशयपूर्ण दबाव दलाई लामा पछाडि दलाई लामाको अर्को अवतार पोइन्ट अफ रेफरेन्स सगरमाथा नपर्नुको अर्थ सगरमाथाको टुप्पो नेपालभित्रै परेको हो। नमस्कार। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्केनले भारतको भ्रमण गरेका छन्। त्यो भ्रमण चाहिँ क्वाड गठजोडसँग सम्बन्धित पनि भयो र भ्रमणको क्रममा उनले दलाई लामा र दलाई लामाका प्रतिनिधिहरूसँगको जुन भेटघाट गरे त्यसलाई लिएर चीनको तीव्रतर प्रतिक्रिया आयो। र त्योभन्दा केही अगाडि चीनिया राष्ट्रपतिले तिब्बतको भ्रमण गरे र तिब्बतको भ्रमणको क्रममा धेरै खासै प्रसिद्ध नभएको तर एकदमै महत्त्वपूर्ण भूरणनीतिक अवस्थिति रहेको एकदमै सानो सहर, अझ भनौँ बजार, लासादेखि पूर्वपट्टि रहेको बजार नियन्चीको भ्रमण गरे। त्यो एकदम भारतको सीमा क्षेत्रमै पर्छ र चीनले भन्दै आएको, भारत र बङ्गलादेशले विरोध गर्दै आएको यार्लुङ स्याम्पो ग्रान्ड क्यानियनमा बन्ने भनिएको 38,000 मेगावाट विद्युतको जडित क्षमता भएको जलाशय र त्यसबाट पानीलाई उल्टो फर्काएर सिन्जियाङ उपत्यकाको मरुभूमिमा लिएर जाने परियोजना भनेर जुन चर्चित छ, त्यो परियोजना बन्ने निर्माण हुने स्थल एक किसिमले लन्चिङ स्टेसनै नियन्ची बजार हो र त्यहाँ उनले भ्रमण गरे। यसकारण यो पनि आफैमा अर्थपूर्ण छ। पछिल्लो घटनाक्रम अथवा एन्टनी ब्लिङ्केनको भारत भ्रमणलाई लिएर लियौँ। दुईटा पक्षबाट यसलाई मैले विश्लेषण गर्दैछु। पहिलो पक्ष, क्वाडमा भारत त छ नै, तर क्वाडका अरू राष्ट्रसित अमेरिकाको जुन सैन्य साझेदारी छ त्यो प्रकारको सैन्य साझेदारी भारतसित छैन। यद्यपि लेमुवा कुम्कासा लगायतका 4 वटा उसले चाहिँ सैन्य साझेदारी सम्बन्धी सम्झौता, व्यक्तिगत सम्झौताहरू गरिसकेको छ। र यसको अर्थ के रह्यो भने क्वाडको सदस्य हुँदाहुँदै पनि र भारतको हिन्द महासागरीय प्रशान्त महासागरीय क्षेत्रको एउटा मजबुत साझेदार बन्ने प्रक्रिया अगाडि बढिरहँदा पनि भारतलाई जापान अथवा अस्ट्रेलियाको चाहिँ अथवा दक्षिण कोरिया पनि भनौँ, क्वाडको मेम्बर नभए पनि, जस्तो सैनिक गठजोडमा नल्याएर उसलाई एक किसिमको लिभरेज चाहिँ यो डिप्लोमेटिक र स्ट्राटेजिक लिभरेज भारतले प्राप्त गरेको स्थिति छ। र यो एक किसिमले यस क्षेत्रको सन्तुलन र स्थायित्वको लागि यो राम्रो पक्ष पनि हो र यसले चाहिँ यस क्षेत्रमा टकरावका कम्प्लिकेसनलाई अलिकति कम पनि गर्ला भन्ने मेरो विश्लेषण छ। र यो मेरो मात्रै होइन, केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि यसै प्रकारका विश्लेषणहरू आएका छन्। र अर्को महत्त्वपूर्ण कुरो, म बारम्बार सांस्कृतिक भूगोलको कुरा गर्दछु। यो सांस्कृतिक भूगोल, नेपालको सांस्कृतिक भूगोल नै त्यस्तै किसिमको छ। केही तिब्बतसित अविभाज्य रूपमा जोडिएको छ र भारतसित ठुलो जनसङ्ख्या भारतसित अविभाज्य रूपमा जोडिएको सांस्कृतिक भूगोल हो हाम्रो। त्यही अनुसार तिब्बतको सांस्कृतिक परिस्थिति र त्यहाँको संस्कृतिमाथि भएको टकरावले नेपाललाई
प्रभावमा नपार्ने कुरै भएन। यसैसँग सम्बन्धित नै रह्यो जुन एन्टनी ब्लिङ्केनले दलाई लामा र उनका प्रतिनिधिसित भेटघाट गरे। तर यो भेटघाट हुँदै गर्दा पनि विगत 1-1.5 वर्षदेखि चाहिँ मेरो अमेरिकाको तिब्बत नीतिलाई लिएर केही धारणाहरू बिस्तारै बिस्तारै परिवर्तन गर्नुपर्ने हो कि भन्ने मलाई लागिरहेको छ। अब दलाई लामाको उमेर 86-87 वर्ष भइसकेको छ। दलाई लामा भन्दा माथि भनौँ न, उनी गेलुप्पा सम्प्रदायका हुन्। गेलुप्पा सम्प्रदायमा उहाँभन्दा माथिको जुन रिम्पोछे हुन्छ, गान्धेन ट्रिप, उहाँ पनि रिम्पोछे होइन, उहाँ चाहिँ रिम्पोछे परम्पराबाट भन्दा पनि रिम्पोछे भने चाहिँ अवतारी लामाको परम्पराबाट आउँछ। एउटाको डिमाइस भएपछि मात्रै, एकजनाको महापरिनिर्माण भएपछि मात्रै अर्को खोज्ने र अर्कोलाई स्थापित गरिन्छ, त्यो परम्परा हुन्छ। तर अब त्यहाँ चाहिँ लिनिएज परम्पराबाट आउने गर्छ। तर त्यसको भन्दा राजनीतिक महत्त्व चाहिँ अब प्रोटोकलमा भनौँ न, यो सांस्कृतिक धार्मिक प्रोटोकलमा दोस्रो स्थान भए पनि दलाई लामाको नै छ। उनको चाहिँ राजनीतिक र सांस्कृतिक अर्थ धेरै ठुलोको रूपमा उनलाई को छ। अब यस क्रममा धेरैलाई लागेको छ कि स्वतन्त्र तिब्बतको कुरा नेपालबाट अमेरिकाले परिचालित गर्न चाहन्छ, बाहिरबाट त भइ नै रहेको छ र नेपालको लागि त्यो चाहिँ आधारभूमि हो भनेर हामीहरूले बुझिआएको पनि त्यही हो। पहिलेदेखि आएका घटनाहरूले प्रमाणित गरेको पनि विषय त्यही हो। तर जो बाइडेन आउनुभन्दा अगाडि एउटा घटना घट्यो। यो घटनाको बारेमा विश्लेषण गर्नुभन्दा पहिले चाहिँ तिब्बतको हामी डेमोग्राफी जान्न जरुरी छ सांस्कृतिक रूपले। तिब्बतमा झन्डै 65-70% चाहिँ ङिङमापा सम्प्रदायका मानिसहरू बस्दछन्, तिब्बतीयनहरू। बाँकी अर्को ठुलो चाहिँ सम्प्रदाय भनेको गेलुक्पा नै हो। गेलुक्पा अब यो चाहिँ वज्रयान महायान बुद्धिज्मका बुद्ध मार्गका विभिन्न स्कुलहरू हुन्। 11औं शताब्दी, सायद 11औं शताब्दीभन्दा अगाडिको स्कुल हो ङिङमापा र सर्वप्राचीन स्कुल मानिन्छ। गुरु पद्मसम्भवले सुरु गर्नुभएको स्कुलमा मानिन्छ। र त्यसको अब दलाई लामा भारतमा निर्वासन हुने बित्तिकै त्यसको धर्माधिकारी चाहिँ जो पेनोर रिम्पोछे हुनुहुन्थ्यो, उहाँ पनि निर्वासनमा आएर मैसुरमा बस्नुहुन्थ्यो। पेनोर रिम्पोछेको जब महापरिनिर्माण भयो, पेनोर रिम्पोछेको महापरिनिर्माण भएपछि ङिङमापा सम्प्रदाय, तिब्बतको ङिङमापा सम्प्रदायको सांस्कृतिक प्रमुख र धार्मिक प्रमुख को हुने भन्ने कुरो महत्त्वपूर्ण सवाल उत्पत्ति भएको थियो। अब हामी नेपाली र भारतेलीहरूले पनि यो वज्रयानी महायानी बुद्धिज्मको बारेमा के कति विश्लेषण गरेर यी स्कुलहरूको बारेमा कति हामीहरूलाई जानकारी छ। भारतमा त के बढी नै छ जस्तो लाग्छ। तर पनि भारतेलीहरू पनि कतिपय परिस्थिति हेर्दाखेरि उनीहरू पनि सूचनाको कमीमा छन्, अथवा भारतले त एक किसिमले यो पोलिसी एडप्ट नै गरिसकेको छ सरकारी रूपले। 1965 भन्दा पछाडिका सम्पूर्ण तिब्बतीयन शरणार्थीलाई भारतको नागरिकता दिने र भारतले अहिले तिब्बतको जुन सरकार छ प्रवासको, त्यो सरकार र दलाई लामालाई शरणार्थीको शरण चाहिँ दिइराख्ने शरणार्थीको रूपमा। तर स्वतन्त्र तिब्बतको आन्दोलन चाहिँ मुभमेन्ट चाहिँ त्यहाँबाट चलोस् भनेर खास भारतले नचाहेको, लामो समयदेखि नचाहेको अवस्था बुझ्न कठिन छैन। त्यसकारण भारत एक किसिमले यो सूचना भएर पनि यो सबै कुराको जानकारी प्राप्त गरेर पनि अगाडि नबढेको हुन सक्छ। तर बढ्नुपर्ने परिस्थिति चाहिँ थियो, किनभने भारतमा पनि प्रशस्त ङिङमापा गुम्बाहरू छन्। नेपालमा त झन्डै 700 वटा ङिङमापा गुम्बाहरू छन्।
ती सबैको धर्माधिकारी अथवा सांस्कृतिक नियन्त्रित्व चाहिँ पेनोर रिम्पोछेमाथि रहेको थियो। अब उहाँको महापरिनिर्वाण भएपछि अमेरिकनहरू त यो सबै कुरो बुझ्दछन्, एक कुराहरू थाहा छ। तर त्यो हुँदाहुँदै पनि नेपाल र भारतबाट अर्को पेनोर रिम्पोछेको चाहिँ अवतार किन अवतरित गराइएन? चीनले एकलौटी रूपमा पेनोर रिम्पोछेको अवतार अवतरित गरायो। त्यसले के हो भने तिब्बतको 70% को हाराहारीको जुन गिङमापा सम्प्रदाय छ त्यसमाथिको सांस्कृतिक नियन्त्रण चाहिँ तिब्बतमै स्थापित भयो। त्यस पछाडि यो बहुतै महत्त्वपूर्ण कुरा छ र नेपालको पनि यो जुन वज्रयान बुद्धिज्मको सबभन्दा ठुलो जुन समुदाय हो गिङमापा समुदाय, त्यसको नियन्त्रणत्व पनि अब तिब्बतमै स्थापित भयो। त्यहाँ पेनोर रिम्पोछे को अवतार स्थापित भइसकेपछि अहिलेसम्म आउँदाखेरि दलाई लामाको विरोध पनि उद्भट रूपमा चीनमा तिब्बतमा तिब्बतीय समुदायबाट नै एक किसिमले सुरु भइसकेको अवस्था सञ्चार माध्यमहरूले देखाइरहेका छन्। यद्यपि त्यहाँ चाहिँ को परिस्थितिले सबै कुराहरू अगाडि आउन पनि अप्ठ्यारो छ। फेरि त्यो चिनिया सञ्चार माध्यमलाई नै मैले यहाँ उद्धृत गरेको हुँ। अरू सञ्चार माध्यमले एक त अगाडि आउँदैन, आए पनि त्यो अवस्थालाई अरू सञ्चार माध्यमले रणनीतिक रूपले अगाडि नल्याएको पनि हुनसक्छ, किन यो रणनीतिक टकराव त छँदैछ। त्यसका जब गिङमापा सम्प्रदायको अथवा सबभन्दा ठुलो सम्प्रदायको चाहिँ धार्मिक गुरुको पेनोर रिम्पोछेकै अवतारका लागि नेपाल र भारत दुईटैले बिड गरेनन् र त्यसको लागि अमेरिकनहरूले पनि कुनै प्रकारको पहल गरेनन्। उनीहरूले गरेको भए एउटा न एउटा परिस्थिति आउँथ्यो। यसले मलाई गम्भीर शङ्का के आयो भने अब अमेरिकाले तिब्बत मामलामा आफ्नो पोलिसी परिवर्तन गरेर दक्षिण चीन सागर र स्टेट अफ मलक्का पूर्वी चीन सागरमा आफ्नो चाहिँ ध्यान बढी केन्द्रित गरेको देखिन्छ र यहाँ चाहिँ बिस्तारै उसले यो जुन स्वतन्त्र तिब्बतको मामला अथवा तिब्बतीयन मामला छ त्यो मामलामा ती शरणार्थीहरूलाई मानवीय रूपले रेस्पोन्स गर्ने र दलाई लामा रौन्जेलसम्मको हकमा दलाई लामाको उच्च धार्मिक जुन एउटा मर्यादा छ त्यो मर्यादालाई बरकरार राखिदिने त्यो स्थितिमा ट्रम्प प्रशासन गएको जस्तो देखिन्छ। र अहिले आएर त पेनोर रिम्पोछेको बारेमा बाइडेन एडमिनिस्ट्रेसनले पनि कुनै प्रकारको आफ्ना नीतिहरू अगाडि ल्याएको छैन। जसरी पहिले पञ्चेन लामामा एक किसिमको किचलो उत्पन्न भयो, यदि यहाँ अहिले पनि तिब्बतमा अवतरित पेनोर रिम्पोछेको विकल्पमा अर्को चाहिँ रिम्पोछे यहाँ अवतरित गराइदिने र गिङमापा गुम्बाहरूको नियन्त्रित्व त्यसमा रहन्छ भनेर अमेरिका र भारतले भन्यो भने भयङ्कर ठुलो एउटा सांस्कृतिक किचलो र धार्मिक किचलो त स्थापित हुनेवाला छ। तर त्यो अमेरिकाले त्यो मार्गमा आफूलाई लिएर गएन। यो एउटा बहुतै महत्त्वपूर्ण कुरा हो। एक किसिमले हामीहरूलाई त ठुलो राहत पनि हो यहाँबाट, किन चीनलाई हामीहरू सामना गर्न सक्दैनौँ। त्यो क्रियाकलापहरू यहाँ कमजोर हुँदै गए र तिब्बतीयन शरणार्थीलाई मात्रै हामीहरूले चाहिँ मात्रै भारी बोक्नु पर्यो, स्वतन्त्र तिब्बतको भारी बोक्नु परेन र शरणार्थीको मात्रै भारी बोक्नु पर्यो भने पनि हामीहरूलाई ठुलो राहतको विषय हो त्यो। अब यसपालि जुन ब्लिङ्केनले दलाई लामा र उनका प्रतिनिधिलाई भेटेर छलफल गरे, यसले अब दुईटा कुराको सङ्केत गर्छ। अघि मैले भने चाहिँ एउटा दलाई लामाको जीवन रहउन्जेलसम्म उनको उच्च धार्मिक महत्ता र धार्मिक उनको चाहिँ मतलब हैसियत छ त्यसलाई रिकग्नाइज गरिराख्ने र सम्मान गरिराख्ने। र दोस्रो चाहिँ अर्को पनि हुन सक्छ, त्यो हो भने तुरुन्तै यसको असर अब अर्को किसिमले देखिन्छ जस्तो लाग्छ मलाई। ट्रम्प एडमिनिस्ट्रेसनले स्वतन्त्र तिब्बतको मामलालाई धेरै पछाडि धकेलिदिएको हुनाले यसलाई फेरि पुनर्जागृत गर्ने चाहिँ बाइडेन एडमिनिस्ट्रेसनको नयाँ रणनीति पनि हुनसक्छ अथवा पुरानै रणनीतिको पुनरावृत्ति पनि हुनसक्छ। यदि त्यो भयो भने फेरि पनि नेपालमा यो पेनोर रिम्पोछेको
मामला पनि अगाडि आउनेछ। दक्षिण एसियामा अर्को पेनो रिम्पोछे निर्माण भएर, अर्को चाहिँ नेपालमा फेरि पनि हामीहरूले शरणार्थीको मात्रै होइन स्वतन्त्र तिब्बतको भारी पनि बोक्नुपर्ने स्थिति छ र त चीनसितको एक किसिमको संशय पूर्ण चीनको संशय पूर्ण दबाब हामीहरूले पुनः पनि झेल्नुपर्ने हुनसक्छ। अब एन्टनी ब्लिङ्केनको भारत भ्रमणलाई लिएर मैले आज यति मात्रै भने। अब दोस्रो चाहिँ चिनिया राष्ट्रपतिले त्योभन्दा अगाडि तिब्बतको भ्रमण गर्नुभयो। सी जिनपिङको तिब्बतको भ्रमण चाहिँ कुन स्थानमा रह्यो मैले अघि नै भनिसकेँ। यसले दक्षिण एसियामा पानीको टकरावलाई अरू अगाडि बढाउने स्थिति देखा पर्यो एक, र दोस्रो ङिङ्बा सम्प्रदायबाट पूर्ण रूपेण चाहिँ तिब्बतको सांस्कृतिक नियन्त्रित्व तीको पेनो रिम्पोछेका हातमा गइसकेपछि अब बिस्तारै चाहिँ गेलुक्पाको पनि विकल्प खोज्नतिर चाइना लागेको देखिन्छ र उच्च भ्रमणहरू र उच्च किसिमका रणनीति र योजनाहरू अन्तर्गत अब दलाई लामाको विकल्प चाहिँ चीनमै, दलाई लामा पछाडि दलाई लामाको अर्को अवतार चीनमै स्थापित गर्नका लागि अब यो आफ्नो नीतिमा चीन अगाडि बढिसकेको देखिन्छ। अब यो चाहिँ भारतमाथिको अब लगभग यो सांस्कृतिक रूपले त कति दबाब होला एउटा हामीहरूले महसुस गर्नुपर्छ। अब यो इतिहासबाट धेरै कुरा सिक्नुपर्छ। बीपी कोइराला चाहिँ चीनको भ्रमणमा जाँदाखेरि माओ जेदुङले एउटा सांस्कृतिक प्रश्न उठाएका थिए। नेपालका उत्तरवर्ती धेरैवटा गुम्बाहरूको धर्माधिकारी तिब्बतबाट अथवा चाहिँ नियुक्ति हुने भएको हुनाले त्यसको सांस्कृतिक भूगोल हाम्रो तर्फै पर्छ, त्यसै कारणले हामीहरूले सगरमाथा पनि क्लेम गर्छौँ भनेर एउटा दरो तर्क अगाडि सारेका थिए। यो अब सांस्कृतिक भूगोलमा यो तर्क अहिले पनि जिउँका तिउँ छ। यद्यपि बीपी कोइराला र राजा महेन्द्रको त्यतिखेरको प्रयत्नले अब बीपी कोइरालाको प्रयत्नमा त एसर्टिभली आएको छ। राजा महेन्द्रको प्रयत्नमा पनि के छ भने सीमा सम्झौतामा काहीँ पनि पोइन्ट अफ रिफरेन्स चाहिँ सगरमाथा परेको छैन। पोइन्ट अफ रिफरेन्स सगरमाथा नपर्नुको अर्थ सगरमाथाको टुप्पो नेपालभित्रै परेको हो। तर अहिले त्यो स्ट्याटस छैन र चीनको नीति पनि अहिलेसम्म आइपुग्दाखेरि र खास गरिकन सी जिनपिङले नेतृत्व लिइसकेपछि अलिकति परिवर्तन भएकै अनुभव हुन्छ। अब हेर्दै जाउँ, नेपालले अरू द्वन्द्वको चेपारोमा पर्नुपर्ने स्थिति हो अथवा अघि भने चाहिँ यो सांस्कृतिक टकराव र रणनीतिक टकरावबाट अलिकति निजात पाउने अवस्था हो, त स्थितिले देखाउला। तर जे होस्, यो त तिब्बतको मामलामा अलिकति अवस्था शिथिलीकृत जस्तो चाहिँ देखिएको छ। यो हाम्रो लागि सर्वथा सकारात्मक पक्ष हो। अब आज चाहिँ यी दुईटा विषयलाई लिएर तपाईहरु समक्ष संक्षिप्त टिप्पणी गरेँ। केही दिन भएको थियो, मेरो स्वास्थ्यले पनि साथ दिइरहेको थिएन। आजलाई यतिमै यहाँहरुसित बिदा लिएँ। धन्यवाद।